हेलो गाइड्स, वेलकम टु नेपाल अनलाइन स्कुल। आज हामी क्लास 7 को साइन्समा रहेको रेस्पिरेसन टपिक सुरु गर्न गइरहेका छौँ। सो हामीहरूको रेस्पिरेसनमा पढ्नुपर्ने भनेको हामीहरूले के कुराहरू छ हामीहरू त्यो सबैको बारेमा डिस्कस गर्नेछौँ। सो फर्स्ट अफ अल अब रेस्पिरेसन भनेको के हो अनि रेस्पिरेसन चाहिँ किन निडेड छ होइन। सो हामीहरूलाई बाँच्नको लागि एनर्जीको जरुरी पर्छ होइन। हामीहरूलाई आफ्नो लाइफ जिउनको लागि आफ्नो लाइफ अगाडि बढाउनको लागि हामीहरूले बाँच्नको लागि हरेक दिन हामीहरूलाई हरेक सेकेन्ड हामीहरूलाई एनर्जीको जरुरत परिरहेको हुन्छ र हरेक डिफ्रेन्ट कामहरू गर्नको लागि पनि हामीहरूलाई एनर्जी चाहिन्छ। र त्यसै गरी हामीलाई मात्र होइन, हामी जस्तै जति पनि लाइफ छन्, जति पनि जसले पनि सास फेर्न सक्छन्, जसले पनि काम गर्न सक्छन्, हिडडुल गर्न सक्छन्, सबैलाई एनर्जी चाहिरहेको हुन्छ। लाइफ प्रोसेस जति पनि छ, जतिको पनि लाइफ प्रोसेस छ, सबैलाई एनर्जी चाहिन्छ। सो त्यो एनर्जी पाउने कहाँबाट त? अभियसली फुडबाट हो कि न त? सो फुड भनेको हामीहरूको मेन सोर्स हो, जसले चाहिँ जहाँबाट चाहिँ हामी एनर्जी पाउँछौँ। फुडले नै हामीहरूलाई एनर्जी दिने भनेको हो कि न त? फुड सप्लाइज एनर्जी। फुडले हामीहरूलाई एनर्जी सप्लाई गर्छ, सप्लाई एनर्जी। अब एनर्जी सप्लाई गर्ने प्रोसेस धेरै हुन सक्छन्। अब कुनै डिफ्रेन्ट टाइपको फुडले, कुनै डिफ्रेन्ट हरेक किसिमको फुडले आफूले एउटा हरेक फुडको आफ्नै आफ्नै दिने एनर्जी हुन्छ। हामीहरूले त्यहाँबाट चाहिँ हरेक फुडबाट चाहिँ डिफ्रेन्ट एनर्जी पाउँछौँ। सो हामीहरूको वरपर हेर्दा हामीहरूले के सबै एनिमल्स र सबै डिफ्रेन्ट टाइपका जति पनि लाइफ छन् के सबै अटोट्रोपिक या हेट्रोट्रोपिक छन्? भन्नुको मतलब अटोट्रोपिक भनेको जस्तै प्लान्ट्सले आफ्नो खाना आफै बनाउँछन् क्या। प्लान्ट्सले कहिले पनि अरूले बनाएको खाना या अरूको ज्यान लिएर चाहिँ आफ्नो खाना चाहिँ बनाउँदैन, कहिल्यै पनि गर्दैन। प्लान्ट्स भनेको अटोट्रोपिक हुन्, प्लान्ट्सले चाहिँ अटोट्रोपिक हुन्, तर प्लान्ट्स चाहिँ अरूको लागि चाहिँ के छ त खाना बन्न सक्छ। त्यसै गरी हेट्रोट्रोपिक हुन्छन्। हेट्रोट्रोपिक भनेको आफ्नो खाना आफै बनाउन नसक्ने, अरू कसैले एनर्जी प्रड्युस गरेर ठुलो हुने भएको, जस्तै प्लान्ट्सहरूलाई चाहिँ एनिमल्सहरूले अब जसले पनि घाँस खान्छ त्यसले चाहिँ आफ्नो एनर्जीको लागि चाहिँ त्यसले त्यो घाँसहरूलाई खान सक्छ। त्यो अरू जसले घाँस खान्छ त्यो भनेको हेट्रोट्रोपिक हो। सो हामीहरूको फुड हामीहरूले जति पनि खान्छौँ त्यसलाई, त्यो फुडलाई चाहिँ हामीहरूले एनर्जी बनाउनको लागि त्यसलाई हामीहरूले अभियसली त्यो फुडलाई त्यत्तिकै एनर्जी, त्यही एनर्जी त होइन। त्यो फुडलाई चाहिँ टुक्रा टुक्रा पारिन्छ। त्यो फुडलाई टुक्रा टुक्रा पारेर त्यसलाई सानसानो पिसेसहरूमा बनाएर एउटा प्रोसेस चलाएर जुन एनर्जी प्रड्युस गर्ने तरिका छ त्यसलाई, त्यो हामीहरूले जुन खाएको फुड छ नि त्यसलाई ब्रोकन डाउन, त्यसलाई सानसानो पिसेसहरू बनाउँछ कसले त? जस्तै हामीहरूले रेस्पिरेसन गर्छौँ, हामीले सास फेर्छौँ होइन। सो हामीहरूको सासले चाहिँ त्यसलाई, त्यो फुडलाई चाहिँ ब्रोकन डाउन गर्ने गर्छ। सो हामीहरूको द फुड इज ब्रोकन। अब हामीहरूको रेस्पिरेसनको कुराहरू सुरु हुने भयो। सो हामीहरूको यहाँ हेर्दा द फुड इज ब्रोकन डाउन टु रिलिज energy by a process called respiration। हामीहरूले खाएको खाना छ नि जुन हो, त्यो खाना चाहिँ एकदमै सानसानो पिसेसहरूमा चाहिँ बनाउने काम, सानसानो पिसेसहरू गराउने काम चाहिँ केले गर्दो रहेछ त? रेस्पिरेसनले गर्दो रहेछ, जसले गर्दा चाहिँ त्यहाँबाट चाहिँ हामीहरूले एनर्जी पाउने रहेछौँ। सो रेस्पिरेसन भनेको के हो त? रेस्पिरेसनले फुडलाई, हामीहरूले खाएको फुडलाई सानसानो पिसेसहरूमा कन्भर्ट गर्न त हेल्प त गर्ने भयो। देन रेस्पिरेसन आफैमा के हो त एउटा? सो रेस्पिरेसन भनेको पनि आफैमा एउटा प्रोसेस हो। रेस्पिरेसन भनेको के हो त? रेस्पिरेसन इज अ प्रोसेस। रेस्पिरेसन भनेको एउटा प्रोसेस हो बाई विच, जसको कारणले गर्दा चाहिँ हामीहरूले एनर्जी पाउँछौँ।
by which the energy of the food is made available. Energy of the food is made available to the cells. So respiration भनेको के रहेछ त? रेस्पिरेसन भनेको पनि एउटा प्रोसेस रहेछ जसले चाहिँ हामीहरूले खाएको फुड द्वारा त्यो एनर्जीलाई निकालेर हाम्रो सेल्सको लागि चाहिँ प्रोवाइड गरिदिँदो रहेछ। रेस्पिरेसन भनेको जस्ट एउटा प्रोसेस रहेछ जसले चाहिँ हामीहरूको एनर्जी चाहिँ फुडबाट निकालेर हाम्रो सेल्सहरुको लागि चाहिँ अवेलेबल गरिदिँदो रहेछ। सो अब हामी रेस्पिरेसनमा फेरि पनि रेस्पिरेसनमा कुरा गर्छौं। सो रेस्पिरेसनको प्रोसेसमा हामीलाई चाहिन्छ के त? अक्सिजन। अभियसली हामीहरूले सास फेर्छौं, हरेक सेकेन्ड सास फेर्छौं, हामीलाई थाहा भए पनि नथाहा भए पनि हामीहरूले बाँच्नको लागि सास फेर्नु पर्ने हुन्छ। सो बाँच्नको लागि भन्दा पनि हामीले एनर्जी रिलिज गर्नको लागि सास फेर्दो रहेछौं, हो कि हैन त? सो अक्सिजन इज युज्ड इन द प्रोसेस अफ respiration. So oxygen is used in the process of respiration. रेस्पिरेसन को प्रोसेस में के युज हुँदो रहेछ त? अक्सिजन युज हुने रहेछ। अब हामीहरुले के अक्सिजनले मात्र पुग्छ त हामीलाई रेस्पिरेसनको लागि? पुग्दैन। सो हामीहरुले केही कुरा भित्र लिन्छौं, सास फेर्दा भित्र लिन्छौं र फाल्दाखेरि केही बाहिर फाल्छौं। सो हामीहरुले जुन भित्र लिने प्रोसेस छ, भित्र लिने भनेको हामीहरुले अक्सिजन हो र हामीहरुले बाहिर फाल्ने भनेको कार्बन डाइअक्साइड। र यो भित्र अक्सिजन लिने र बाहिर कार्बन डाइअक्साइड फाल्ने प्रोसेसलाई के भनिन्छ त? ब्रिदिङ भनिन्छ। सो हामीहरुको द प्रोसेस अफ टेकिङ इन अक्सिजन, द प्रोसेस अफ taking in oxygen and giving out carbon dioxide it's called breathing. It's called breathing. यो भनेको नै हामीहरुको के हो त? ब्रिदिङ भनिन्छ यसलाई। ब्रिदिङ र रेस्पिरेसनमा फरक छ। सो हामीहरुको ब्रिदिङमा के कुराहरु चाहिँ इन्भल्भ हुने भयो त अब? सो हामीहरुको इन्स्पिरेसन एन्ड एक्सपिरेसन। सो इन्स्पिरेसन र एक्सपिरेसन भनेको के हो त्यो हेरौं। सो ब्रिदिङ कन्सिस्ट अफ मैले यो नलेखेर सिधै इन्स्पिरेसन र एक्सपिरेसन को लेख्दा पनि हुन्थ्यो, तर यो वर्डहरु चाहिँ यहाँ युज गरेको हुनाले मैले पनि तपाईहरुलाई यहाँ यो वर्डहरुको बारेमा जानकारी त दिनु पर्यो, हो कि हैन? सो ब्रिदिङ कन्सिस्ट अफ इन्स्पिरेसन and expiration expiration expiration. सो हामीहरुको अब यो इन्स्पिरेसन र एक्सपिरेसन भनेको के हो? सो जस्ट त्यही हो कि हामीहरुको ब्रिदिङमा इन्भल्भ भएको कुराहरुलाई नि जस्ट यसलाई अलिकति वर्ड युज गरिरहेको छ यहाँ। इन्स्पिरेसन भनेको चाहिँ जुन हामीहरुले हावा एयरलाई हामीहरुले भित्र लिने प्रोसेस छ नि, हो त्यो प्रोसेसलाई इन्स्पिरेसन भनिन्छ। र हामीहरुले जुन बाहिर हावा फाल्ने प्रोसेस छ त्यसलाई एक्सपिरेसन भनिन्छ। सो हामीहरुको इन्स्पिरेसन इज द प्रोसेस अफ taking air in र in the same way expiration भनेको expiration is the process of throwing air out
हावा बाहिर फाल्ने प्रोसेसलाई के भनिन्छ त एक्सपिरेसन भनिन्छ। सो हामीहरूको अक्सिजनले हामीहरूको जुन अक्सिजन छ, अक्सिजनले जुन हामीहरूको खाना छ जसलाई हामीहरूले एनर्जी रिलिज गर्नको लागि खाएका हुन्छौँ, सो अक्सिजनले चाहिँ हामीहरूको त्यो खाना छ नि हो त्योसँग रियाक्ट गरेर हामीहरूले खाना खाएको खाना जुन रेस्पिरेसन गर्दा त्यो सानसानो पिसेसहरूमा ब्रोकडाउन हुन्छ, त्यसपछि गएर त्यो अक्सिजनले चाहिँ हामीहरूको त्योसँग त्यो खानासँग त्यो एनर्जीसँग चाहिँ त्यो सेल्समा भएको खानासँग चाहिँ रियाक्ट गरेर त्योसँग रियाक्ट गरेर चाहिँ एनर्जी प्रोड्युस गर्ने हो, जसलाई के भनिन्छ त सेलुलर रेस्पिरेसन भनिन्छ। सो हामीहरूको oxygen reacts with food inside cells. So reacts with food inside cell. हामीहरूको सेल भित्र खानासँग रियाक्ट गर्ने जुन अक्सिजन छ र त्योसँग रियाक्ट गरेर इनसाइड सेल्स त्योसँग रियाक्ट गरेर एनर्जी त्यसले बाहिर फाल्छ। एनर्जी दिनु भनेको नै के हो त सेलुलर रेस्पिरेसन भनिन्छ त्यसलाई। सो इनसाइड सेल्स फर द लिबरेसन अफ एनर्जी energy which is called cellular respiration. यसले के भनिन्छ त सेलुलर रेस्पिरेसन भनिन्छ। सो हामीहरूको सेलुलर रेस्पिरेसन चाहिँ एकदमै जरुरी छ। हामीहरूको क्याटाबोलिक प्रोसेस र बायोलोजिकल अक्सिडेसन जुन हुन्छ अर्गानिक मोलिक्युल्समा, जसले गर्दा चाहिँ हामीहरूको एनर्जी रिलिज भइरहेको हुन्छ, त्यो प्रोसेसमा चाहिँ हामीहरूको क्याटाबोलिक प्रोसेसमा सेलुलर रेस्पिरेसन चाहिँ एकदमै जरुरी छ। सो अब यो क्याटाबोलिक प्रोसेस भनेको चाहिँ के होला? क्याटाबोलिक प्रोसेस भनेको पनि के हो भने हामीहरूको जुन खाना छ नि हो त्यो खानालाई चाहिँ सानसानो टुक्रा पारेर एनर्जी रिलिज गर्ने हामीहरूको जुन बायोलोजिकल प्रोसेस छ, अक्सिडेसन छ, यसबाट चाहिँ हामीहरूको एनर्जीलाई चाहिँ रिलिज गर्ने प्रोसेस नै के हो त हामीहरूको क्याटाबोलिक प्रोसेस हो। जस्तै अब हामीहरूको के भनिन्छ भने यसलाई हामी मिलाएर लेख्न सक्छौँ सेन्टेन्समा। सो यसलाई लेख्न सक्छौँ हामी सेलुलर रेस्पिरेसन इज essentially a catabolic process. सेलुलर रेस्पिरेसन भनेको पनि एज लाइक क्याटाबोलिक प्रोसेस नै हो, जसले के इन्भल्भ गर्दो रहेछ त which involves biological oxidation of organic molecules, which involves biological oxidation of organic molecules and results in the release of energy रिलिज गर्ने जुन प्रोसेस छ यसको पनि हात हुन्छ। सो रेस्पिरेसनले हामीहरूको के कुराहरू इन्भल्भ गर्दो रहेछ? रेस्पिरेसनमा इन्क्लुड हुनु भनेको हामीहरूको ब्रिदिङ र अक्सिडेसन दुईटै इन्भल्भ हुने रहेछ। सो रेस्पिरेसन includes both breathing and oxidation.
ओके नि त। सो त्यसै गरी हामीहरूको ब्रिदिङ भनेको चाहिँ एउटा कम्बाइन्ड फर्म रहेछ इन्सपिरेसन र एक्सपिरेसनको। सो इन्सपिरेसन गर्दा चाहिँ अब हामीहरूले हावाभित्र लिने भयौँ, एक्सपिरेसन गर्दा चाहिँ कार्बन डाइअक्साइड हामीहरूले बाहिर फाल्ने भयौँ। सो हामीहरूको जुन खानालाई भित्रपट्टि टुक्रा टुक्रा पारेर एनर्जी रिलिज गर्ने जुन एनर्जी रिलिज गर्ने के को प्रेसेन्समा त अक्सिजनको प्रेसेन्समा भनेको अक्सिडेसन हो। सो अक्सिडेसन भनेको चाहिँ के हो त? सो अक्सिडेसन भनेको चाहिँ हामीहरूको के हो त? कम्बसन अफ खानालाई टुक्रा टुक्रा पारेर एकदमै सानो सानो टुक्रा टुक्रा पारेर कम्बसन अफ फुड, जस्तै कम्बसन अफ फुड एन्ड रिलिजिङ एनर्जी इन the presence of oxidation के को प्रेसेन्समा हुन्छ त? अक्सिजनको। अक्सिजन इज कल्ड अक्सिडेसन। त्यो भनेको नै के हो त? अक्सिडेसन हो। सो इट्स कल्ड अक्सिडेसन, अक्सिडेसन। सो हामीहरूको जुन सेलुलर रेस्पिरेसन छ नि, हामीहरूले जुन सेलुलर रेस्पिरेसनको कुरा गरेका थियौँ नि, हो सेलुलर रेस्पिरेसन चाहिँ ग्लुकोजलाई जुन ग्लुकोज भनेको अब त्यही एनर्जीको कुरा गरेको, त्यसलाई चाहिँ एनर्जीलाई टुक्रा टुक्रा पारेर चाहिँ जुन हामीलाई एनर्जी दिने प्रोसेस छ, त्यो एनर्जी दिने प्रोसेस चाहिँ दुईटा स्टेपमा चाहिँ कम्प्लिट हुन्छ। एनारोबिक रेस्पिरेसन र एरोबिक रेस्पिरेसन भनेर भन्छ। सो हामीहरूको एनारोबिक रेस्पिरेसन र त्यसपछि आएर एरोबिक रेस्पिरेसन एन्ड एरोबिक रेस्पिरेसन, एनारोबिक एन्ड एरोबिक रेस्पिरेसन। सो हामी फर्स्ट अफ अल अब यहाँ चाहिँ एनारोबिक र एरोबिक रेस्पिरेसनको बारेमा कुरा गर्नेछौँ। सो हामीहरूको फर्स्ट अफ अल हामी कुरा गर्छौँ एनारोबिक रेस्पिरेसनको बारेमा। सो हामीहरूको एनारोबिक रेस्पिरेसनमा के हुन्छ त्यो हेरौँ है। सो एनारोबिक रेस्पिरेसन भनेको हामीहरूको एनारोबिक रेस्पिरेसन भनेको यो कतिखेर हुन्छ त? जब हामीहरूको अक्सिजन एब्सेन्ट हुन्छ त्यतिखेर हुने रेस्पिरेसन हो। सो हामीहरूको एनारोबिक रेस्पिरेसन भनेको कतिखेर हुने रहेछ त? एनारोबिक रेस्पिरेसन यो कतिखेर हुन्छ अरे त? takes place in absence of oxygen। अक्सिजनको एबिसेन्समा चाहिँ यसले एनारोबिक रेस्पिरेसन हुन्छ अरे। अक्सिजनको प्रेसेन्स नहुने भएर यो एनारोबिक रेस्पिरेसनमा अक्सिजनको प्रेसेन्स नहुने भएर के भनिन्छ भने हामीहरूको एनारोबिक रेस्पिरेसन भनेको नि एब्सेन्स अफ अक्सिजनमा हुन्छ, जसले गर्दा हामीहरूको अक्सिडेसन चाहिँ कम्प्लिट हुन पाउँदैन। सो यसले गर्दा हामीहरूको के हुन्छ त? इनकम्प्लिट अक्सिडेसन हुन्छ। इनकम्प्लिट अक्सिडेसन अफ द फुड, इनकम्प्लिट अक्सिडेसन अफ द फुडको इनकम्प्लिट अक्सिडेसन हुने भयो। र हामीहरूको जब इनएरोबिक रेस्पिरेसन हुन्छ त्यतिखेर चाहिँ कार्बन डाइअक्साइड र अर्गानिक कम्पाउन्ड्सहरू चाहिँ हामीहरूको बडीमा प्रोड्युस हुन्छन् यतिखेर। सो हामीहरूको प्रोड्युस्ड कार्बन डाइअक्साइड अनि त्यसपछि आएर हामीहरूको अर्गानिक कम्पाउन्ड्सहरू जस्तै इथाइल अल्कोहल भनेको के हो त? अर्गानिक कम्पाउन्ड हो। सो त्यसै गरी ल्याक्टिक एसिड एसेट्रा। सो यस्ता
अर्गानिक कम्पाउन्ड र कार्बन डाइअक्साइड चाहिँ यतिखेर प्रोड्युस हुन्छ हामीहरूको बडीमा। सो हामीहरूको यो प्रोसेस जतिखेर एनारोबिक रेस्पिरेसन भइरहेको हुन्छ त्यतिखेर चाहिँ केही अमाउन्ट अफ एनर्जी पनि रिलिज हुन्छ। सो सम एनर्जी इज रिलिज। सो हामीहरूको केही अमाउन्ट मात्र एनर्जी रिलिज हुने भयो। तर यो प्रोसेसमा चाहिँ हामीहरूको वाटर चाहिँ प्रोड्युस हुँदैन है। सो वाटर इज नट प्रोड्युस्ड, वाटर इज नट प्रोड्युस्ड। जस्तै यसको कुरा गर्ने हो भने जस्तै ग्लुकोज, इथाइल अल्कोहल प्लस कार्बन डाइअक्साइड निस्किने भयो, हो कि न? कार्बन डाइअक्साइड मैले अब यहाँ इथाइल अल्कोहल मात्र लेखेको छु। अब यो इथाइल अल्कोहलको ठाउँमा ल्याक्टिक एसिड पनि हुन सक्छ, अरु कुनै पनि हुन सक्छ, अरु अर्गानिक कम्पाउन्ड्सहरु जति पनि प्रोड्युस हुन्छन् अरु पनि हुन सक्छन्। धेरै अर्गानिक कम्पाउन्डहरु प्रोड्युस हुन्छन्। अहिले मैले चाहिँ यहाँ दुईटा मात्र लेखेको छु। सो हामीहरुको इथाइल अल्कोहल भनेको C2H2O5 सरी H2OH, देन कार्बन डाइअक्साइड भनेको CO2, ग्लुकोज भनेको C6H12O6 देन एनर्जी प्रोड्युस हुने। अब तपाईहरुले यहाँ कतै यो प्रोडक्ट साइडमा, यो प्रोडक्ट साइड हो र यो रिएक्टेन्ट साइड हो। सो यो प्रोडक्ट साइडमा चाहिँ तपाईहरुले कहीं वाटर देख्नुभयो? देख्नु भएन। सो हामीहरुको एनारोबिक रेस्पिरेसन चाहिँ के हुने रहेछ त? यसरी कम्प्लिट हुने भयो। र एनारोबिक रेस्पिरेसन भनेको के हो त? पुरै कम्प्लिट अक्सिडेसन हो त, हुँदै होइन। सो हामीहरुको यसपछि हुन्छ हामीहरुको यहाँ एरोबिक रेस्पिरेसनको कुरा गर्छौं अब हामी। सो एरोबिक रेस्पिरेसनमा चाहिँ एरोबिक रेस्पिरेसन। सो एरोबिक रेस्पिरेसन चाहिँ हामीहरुको एरोबिक रेस्पिरेसन हुँदा चाहिँ त्यहाँ चाहिँ अक्सिजन प्रेजेन्ट हुन्छ। सो यसको मतलब टेक्स प्लेस इन presence of oxygen। अक्सिजन को प्रेजेन्समा चाहिँ एरोबिक रेस्पिरेसनले काम गर्छ। र यो प्रोसेस भनेको अब जसमा अक्सिजन इन्भल्भ छ यसलाई चाहिँ हामीहरुको कम्प्लिट अक्सिडेसन अफ द फुड पनि भन्न सकिन्छ, जसले गर्दा चाहिँ हामीहरुको कार्बन डाइअक्साइड पनि निस्किने भयो। एकदमै कम्प्लिट अक्सिडेसन छ भने त्यसमा चाहिँ हामीहरुको के निस्किने भयो त? कार्बन डाइअक्साइड, वाटर र सँगसँगै एनर्जी पनि रिलिज हुने भयो। सो हामीहरुको यसले गर्दा यहाँ यो हामीहरुको कम्प्लिट अक्सिडेसन, कम्प्लिट अक्सिडेसन अफ द फुड, जसले गर्दा चाहिँ हामीहरुको यहाँ फर्मेसन हुन्छ के को फर्मेसन कार्बन डाइअक्साइड हुने भयो एन्ड वाटर अनि प्लस एनर्जी पनि। सो हामीहरुले यसलाई फेरि अघि जस्तै गर्ने हो भने C6H12O6 यहाँ अक्सिजन पनि हुन्छ। सो इन प्रेजेन्स अफ अक्सिजन, मैले अक्सिजन यहाँ माथि लेखे। सो अक्सिजन, कार्बन डाइअक्साइड प्लस वाटर प्लस एनर्जी। सो यसरी हामीहरुको एउटा कम्प्लिट अक्सिडेसन हुने भयो। देन हामीहरुको कार्बन डाइअक्साइड भनेको CO2, वाटर H2O, सो त्यसैगरी C6H12O6 भनेको ग्लुकोज भइहाल्यो। यसलाई हामीले के भन्छौं त? ग्लुकोज। मैले यहाँ लेखेको छु, यो ग्लुकोज भयो। ग्लुकोज भनेको C6H12O6, ठीक छ। देन हामीहरुको अब यहाँ तपाईहरुले यति कुराहरु बुझ्नुभयो भने अब हामी प्लान्टको रेस्पिरेसन तर्फ जान्छौं त। सो हामीहरुको प्लान्ट्सले चाहिँ कसरी रेस्पिरेसन लिन्छ, प्लान्ट्सले कसरी बाहिर हावा फाल्छ, कसरी भित्र लिन्छ र केबाट चाहिँ बाहिर फाल्छ, केबाट भित्र लिन्छ, यस्तो कुराहरु हामी गर्ने छौं।
र सँगसँगै यसपछि भने हामीहरू म यसपछि भन्नुपर्ने टपिक पनि भन्दैछु। सो हामीहरूको रेस्पिरेसन चाहिँ एनिमल्समा चाहिँ कसरी हुन्छ त त्यसको बारेमा पनि कुरा गर्नेछौँ। सो फर्स्ट अफ अल हामी कुरा गर्छौँ रेस्पिरेसन इन प्लान्ट्स। प्लान्ट्सहरूमा रेस्पिरेसन चाहिँ कसरी हुन्छ। हामीहरूको टपिक छ रेस्पिरेसन इन प्लान्ट्स। Respiration in plants. रेस्पिरेसन इन प्लान्ट्स चाहिँ एकदमै इजी र एकदमै सिम्पल प्रोसेस छ। एक्सचेन्ज मेकानिजम चाहिँ यिनीहरूमा चाहिँ ग्यासको एक्सचेन्ज मेकानिजम जुन छ, अब कार्बन डाइअक्साइड भनेको पनि ग्यास हो, अक्सिजन भनेको पनि ग्यास हो। सो हामीहरूको जुन यो कार्बन डाइअक्साइड र अक्सिजनको एक्सचेन्ज गर्ने जुन मेथड छ यो चाहिँ एकदमै सिम्पल टाइपको छ प्लान्ट्सहरूमा। सो ग्यास एक्सचेन्ज mechanism is very simple. एकदमै सिम्पल प्रोसेस छ, एकदमै सिम्पल मेथड छ। प्लान्ट्सहरूमा एयर पास हुने भनेको स्टोमाटाबाट हो। स्टोमाटा भनेको अब लिव्स, टेन्टिकल्स भन्छ, वुडी स्टिमहरूमा चाहिँ टेन्टिकल्सहरू हुन्छन्। यी मैले टेन्टिकल्स स्टोमाटा भनेर चाहिँ के भनेको चाहिँ एकदमै साना पुवालहरू हुन्, एकदमै साना पुवालहरू हुन्छन्, जहाँबाट चाहिँ साना पुवाल हुन्छ, एकदमै साना हुन्छन् है। र सर्फेस अफ द रुट्समा पनि हुन्छन् है, कुनैको जस्तै रुट्सहरू पनि तपाईँहरूले देख्नु भएको छ। पिपलको बोटको नजिक जानुभएको छ भने अभियसली त्यसको यदि पुरानो बोट छ भने यसको जराहरू बाहिर पनि निस्किरहेको हुन्छ क्या जमिनबाट। त्यस्तो प्लान्ट्सहरूको चाहिँ जसको चाहिँ जरा त्यसरी बाहिर पनि जमिन बाहिर पनि देखिरहेको हुन्छ, त्यस्तो प्लान्ट्सको चाहिँ स्टिम त्यो रुटको सर्फेसबाट जुन छ, त्यो रुटको सर्फेस जहाँ छ त्यो सर्फेसबाट पनि तिनीहरूले ग्यासको एक्सचेन्ज गर्ने गर्छन्। र त्यसै गरी लिभ्सहरूले गर्छन्, त्यसपछि स्टिमहरूबाट पनि हुन्छ। लगभग प्लान्ट्सको हरेक बडी पार्ट्सबाट हुन्छ भनौँ न होइन, तर हरेक बडी पार्ट्स भन्दा पनि लिभ्स, वुडी स्टिम्स र त्यसपछि गएर रुट्स भनिसकेपछि होइन। देन अब हामीहरूको यहाँ स्टोमाटा भनेको एकदमै सानो पुवालहरू हो, मैले भनिदिइसकेँ। सो यो स्टोमाटा चाहिँ नर्मल्ली लिभ्सहरूमा चाहिँ लिभ्समा चाहिँ धेरै हुन्छ होइन। सो लिभ्सहरूको जस्तै यो पात छ भने यो पातको अलिकति लोवर पार्ट भन्नाले यतातिरको भागमा चाहिँ अलिकति धेरै हुन्छन्। स्टोमाटा भन्नाले साना पुवालहरू चाहिँ एकदमै धेरै हुन्छन्, यहाँबाट यिनीहरूले ग्यासको एक्सचेन्ज गर्ने चाहिँ त्यहाँबाट हुन्छन्। सो यो स्टोमाटामा जुन स्टोमा छ नि, STOMAT स्टोमाटा जन्छ नि, यसबाट हामीहरूले फर्स्टको 4वटा लेटर मात्र लिने हो। स्टोमा भने यो स्टोमा भनेको नै पोर हो क्या, स्टोमा भनेको नै पोर हो। पोर भनेको साना पुवाल भनेर बुझ्ने भयो। र स्टोमा भनेको जो साना पुवालहरू हुन्छन् यति धेरै हुन्छन् नि, एकदमै धेरै हुन्छन् क्या। नर्मल्ली चाहिँ स्टिमहरूको जुन लिभ्सहरूको कुरा गऱ्यौँ नि हामी, रुटहरूको कुरा गऱ्यौँ नि, सर्फेसबाट पनि ग्यास एक्सचेन्ज हुन्छ भनेर भन्यौँ नि, तर एकदमै धेरै चाहिँ यो एकदमै धेरै मात्रामा पाइने भनेको चाहिँ प्लान्ट्सहरूमा लिभ्सहरूमा हो। लिभ्सको यो लोवर पार्टमा चाहिँ एकदमै धेरै पाइन्छ। सो हामीहरूको यो स्टोमा चाहिँ एकदमै स्पेसियलाइज्ड एउटा एपिडर्मल सेल्सहरू हुन्छन् होइन। सो स्टोमा चाहिँ सराउन्ड गरिएको हुन्छ, यो एपिडर्मल सेल्सहरूले चाहिँ एकदमै सराउन्ड गरेर राखिएको हुन्छ। सो यो एपिडर्मल सेल्सहरू चाहिँ एकदमै बिन सेप्डका हुन्छन्। बिन भनेको हामीहरूको जस्तै तपाईँहरूको बिन सेप भनेपछि यसलाई अर्को उसमा भन्दा चाहिँ कसरी भन्न सकिन्छ है। लेन्टिकल्स यिनीहरूलाई नेपालीमा भन्दा चाहिँ यिनीहरूलाई दालहरू भनिन्छ होइन। सो दालहरूको सेप जस्तो हुन्छ क्या यिनीहरूको। अब बिन्स भनेर एक्ज्याक्टली नेपालीमा त्यही दालहरू भनिन्छ होइन। सो हामीहरूको त्यसलाई चाहिँ गार्ड सेल्स भनिन्छ। सो एपिडर्मल सेल्स नोन एज गार्ड सेल्स। सो जस्तै हामीले यसलाई लेख्न सक्छौँ, इच स्टोमा, हरेक स्टोमा छ नि, हरेक स्टोमा
हामीहरूको जुन मैले स्टोमा भनेको पुअर्सहरू हो भने यति धेरै हुन्छ भने नि हो, त्यो हरेक स्टोमालाई चाहिँ सराउन्ड गरेर राखिएको हुन्छ एउटा बीन सेप। बीन सेप भनेको दाल टाइपको एउटा सेप भएको त्यस्तो एपिडर्मल सेल्स हुन्छ। त्यो एपिडर्मल सेलले चाहिँ यसलाई सराउन्ड गरेर राखेको हुन्छ, जसलाई चाहिँ गार्ड सेल भनेर पनि भनिन्छ। सो इच स्टोमा इज सराउन्डेड by two specialized bean-shaped epidermal cells known as guard cells. So हामीहरूको यो गार्ड सेल्सको मुभमेन्ट अनुसार नै हामीहरूको जुन स्टोमा छ त्यो सानसानो पुवालहरू छ नि त्यो ओपन हुने र क्लोज हुने गर्छन्। र हामीहरूको जुन यो लेन्टिकल्सहरू जुन ओभल सेपका छन् नि, लेन्टिकल्सहरू चाहिँ ओभल सेपका हुन्छन्। यिनीहरू चाहिँ सेल्सहरूमा चाहिँ एकदमै लुजली एरेन्ज भएर बसेका हुन्छन्। र लेन्टिकल्सहरूले यिनीहरू जुन लेन्टिकल्सहरू छन् यी गार्ड सेल्सहरू, यिनीहरूले नै ग्यासको एक्सचेन्जमा अब यदि भित्र लिनु पर्यो, बाहिर फाल्नु पर्यो, एटमोस्फियरमा त्यो हावा बाहिर फाल्नु पर्यो भने यिनीहरूले चाहिँ हेल्प गर्छन्। एकदमै ओपनिङ हुने क्लोजिङ हुने चाहिँ यिनीहरूको काम हुन्छ। सो हामीहरूको कार्बन डाइअक्साइड र अक्सिजनको जुन आउने जाने मात्रा छ, चाहिने नचाहिने मात्रा जति छ यिनीहरूको हेल्थद्वारा हुने भइहाल्यो होइन। सो हामीहरूको यसपछि आउँछ अब हामीहरूको यहाँ हामी कुरा गर्छौँ सो रेस्पिरेसन इन एनिमल्स। यो त भयो हामीहरूको रेस्पिरेसन इन प्लान्ट्सको बारेमा कुरा गर्यौँ हामीले योभन्दा पहिले। सो अब हामी कुरा गर्छौँ रेस्पिरेसन इन एनिमल्स। एनिमल्सहरूमा चाहिँ कसरी रेस्पिरेसन हुन्छ त? रेस्पिरेसन इन एनिमल्स, एनिमल्सहरूले चाहिँ कसरी सास लिन्छन् होला, कसरी सास बाहिर फाल्छन् होला होइन। सो हामीहरूको एनिमल्समा चाहिँ अलिकति यसलाई चाहिँ सिम्पल मेथड चाहिँ भन्न मिल्दैन, अलिकति यहाँ एकदमै कम्प्लेक्स टाइपको मेथड छ। सो हामीहरूको जुन अक्सिजन लिने र अक्सिजन बाहिर फाल्ने मेथडहरू छ एनिमल्समा चाहिँ हरेक एनिमल्समा चाहिँ फरक छ। र रेस्पिरेटरी अर्गान्सहरू पनि एकदमै फरक युज गर्छन्। हरेक एनिमल्समा चाहिँ लगभग फरक छ। मान्छेले अलग युज गर्छ, फिसहरूले अलग युज गर्छन्, त्यसपछि आएर फ्रगहरूले अलग तरिका छ। उनीहरूको ल्यान्डमा हुँदा एक हिसाबले, पानीमा हुँदा एक हिसाबले सास फेर्ने गर्छन्। सो हामीहरूको यहाँ अक्सिजन चाहिँ अब लिने र फाल्ने एकदमै धेरै प्रोसेसहरू हुनु भइहाल्यो होइन। सो एकदमै डिफ्युजन मेथड भन्छ होइन एउटा। सो जस्तै डिफ्युजन भनेको के भने सब्सटेन्स फ्लोज फ्रम द हायर कन्सन्ट्रेसन टु द लोयर कन्सन्ट्रेसन। सो हामीहरूको डिफ्युजनमा के हुन्छ त? इन डिफ्युजन a substance सो अब यो के भन्न खोजेको भने मैले यहाँ डिफ्युजन वर्ड युज गरेँ होइन। सो यो डिफ्युजन भनेको चाहिँ के भने हामीहरूको कतिखेर हामीहरूको के हुन्छ भने फिजिकल प्रोसेस जुन छ हामीहरूको सास बाहिर फाल्ने भित्र लिने जुन प्रोसेस छ नि हो, यो प्रोसेसमा कतिखेर चाहिँ यस्तो पनि कन्डिसन आउँछ कि हामीहरूको अक्सिजन लिने र कार्बन डाइअक्साइडलाई बाहिर फाल्ने प्रोसेस भनेको डिफ्युजन प्रोसेस हुन्छ। डिफ्युजन भनेको चाहिँ हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा फ्लो हुने। जस्तै हामीहरूको बडीभित्रको हावाको कन्सन्ट्रेसन लो छ र हामीहरूको बाहिरको इन्भाइरोमेन्टको कन्सन्ट्रेसन हावाको धेरै छ भने अभियसली हावा हामीहरूको बाहिरबाट भित्र फ्लो हुने भयो। कन्सन्ट्रेसन हायरबाट लोवरमा फ्लो हुने एउटा प्रोसेस हो जस्ट डिफ्युजन भनेको। यति कुरा बुझ्दा हुन्छ। सो अ सब्सटेन्स फ्लोज फ्रम डिफ्युजन भनेको सब्सटेन्स फ्लोज फ्रम द
higher concentration to the lower concentration to the lower concentration. So अब हामीहरुको जस्तै डिफरेन्ट अर्गान्सहरु चाहिँ एनिमल्सहरुले युज गर्छन् हैन. सो जस्तै लंग्स युज गर्छन्, जस्तै मान्छेले हामीहरुले लंग्स युज गर्छौं, गिल्स, त्यसपछि गएर ट्र्याकिया, देन माउथ, स्किन एसेट्रा. सो अब हामीहरु यहाँ चाहिँ केही एनिमल्सहरुको बारेमा पढ्ने छौं. जस्तै गिल्स चाहिँ फिशहरुले युज गर्छन् अनि लंग्स मान्छेहरुले युज गर्छन् अनि यिनीहरुको बारेमा चाहिँ थोरै पढ्ने छौं हामीहरु. युनिसेलुलर अर्गानिजमहरुको चाहिँ कसरी रेस्पिरेसन हुन्छ, यिनीहरुले कहाँबाट गर्छन् त्यो कुराहरु पढ्ने छौं. सो फर्स्ट अफ अल हेर्छौं हामी रेस्पिरेसन इन युनिसेलुलर अर्गानिजम. सो हामीहरुको रेस्पिरेसन इन unicellular organisms. युनिसेलुलर अर्गानिजम्सहरुले कसरी सास फेर्छन् होला त. जस्तै लाइक युनिसेलुलर अर्गानिजम्स भनेपछि लाइक एम्फिबिया हैन, एमोबिया, पैरामीशियम एसेट्रा. जस्तै यो दुईटा भनेका हामीहरुका युनिसेलुलर अर्गानिजम हुन्. सो यिनीहरुसँग चाहिँ नर्मल्ली कुनै एउटा पर्टिकुलर रेस्पिरेटरी अर्गन भन्ने छैन. सो have no पर्टिकुलर रेस्पिरेटरी अर्गन. पर्टिकुलर एउटा जस्तै हामीहरुको लंग्सबाट फेर्छौं भन्छौं हैन, हामीहरुको ह्युमन बीइङको जस्तै फिशहरुको गिल्स भन्छौं. यिनीहरुसँग चाहिँ त्यस्तो नामको एउटा कुनै पर्टिकुलर अर्गन नै छैन. सो रेस्पिरेटरी अर्गन्स have no particular respiratory organs. देन यिनीहरुले चाहिँ अब सास कहाँबाट फेर्छन् त, एउटा पर्टिकुलर अर्गन छैन भने. सो यिनीहरुको सास फेर्ने ठाउँ भनेको जेनरल बडी सर्फेस, पुरै जेनरल बडी सर्फेस जति पनि छ सबैबाट चाहिँ यिनीहरुले रेस्पायर गर्छन्. सो रेस्पायर through their general body surface cell membrane हैन त. देन त्यसै गरी जस्तै फोरिफेरोन्स अनि त्यसपछि आएर सिलिन्ट्रेट्स, वर्म्स, जुकाहरु हुन्छन् नि. हो त्यो जुकाले पनि आफ्नो पुरै बडीलाई चाहिँ युज गर्छ अरे क्या सास फेर्नको लागि. वर्म्स use their body to respire. सो हामीहरुको अघि हामीले जस्तै डिफ्युजनको कुरा गरेका थियौं. डिफ्युजनको प्रोसेसबाट नै यिनीहरुको पुरै बडीबाट नै अक्सिजन यिनीहरुले फाल्ने, अक्सिजन लिने र कार्बन डाइअक्साइड चाहिँ बाहिर फाल्ने काम चाहिँ यिनीहरुले पुरै बडीको थ्रु गर्ने भए. सो हामीहरुको त्यसै गरी ट्र्याकियल रेस्पिरेसन, हामीहरुले अघि ट्र्याकियाबाट पनि सास फेर्छन् एनिमल्सहरुले भनेका थियौं. सो ट्र्याकियल रेस्पिरेसन चाहिँ कसले गर्छ त्यो हेरौं. सो हामीहरुको तपाईहरुले ग्रास होपर सुन्नु भएको छ, ग्रास होपर हो. अनि ग्रास होपर त्यसपछि आएर ग्रास होपर सुन्नु भएको छैन भने पनि ककरोच त सुन्नु भएको छ होला, ककरोच. अनि त्यसपछि आएर अरु केले गर्छ, बटरफ्लाई, ककरोच, ग्रास होपर. ल तीनटा एक्जाम्पल लिन हामीले. सो इन्सेक्ट्स, ट्र्याकियल रेस्पिरेसन. सो ट्र्याकियल रेस्पिरेसन चाहिँ हामीहरुको ट्र्याकियाबाट रेस्पिरेसन गर्ने भनेको ट्र्याकिया भनेको बडी पार्ट. सो हामीहरुको लाइक बटरफ्लाई, मैले अघि पनि भनिसके, लाइक बटरफ्लाई, त्यसपछि आएर ककरोच
अनि त्यसपछि आएर ग्रासहोपर एसेट्रा। सो यिनीहरुसँग चाहिँ बडीमा चाहिँ एउटा सानो ट्युब हुन्छ क्या, एकदमै सानो ट्युब हुन्छ हैन, जसबाट चाहिँ यिनीहरुले बडीको भित्र जसबाट चाहिँ यिनीहरुले सास बाहिर फेर्ने सास बाहिर फाल्ने फेर्ने गर्दछन्। र यिनीहरु यो ट्युबहरु भने नि मैले जुन यो ट्युबहरुलाई भनिन्छ दोज ट्युब्स। सो दोज ट्युब्स भन्दा नि मैले पहिले चाहिँ बडी भित्र चाहिँ ट्युब्सहरु छन् भनेर लेख्नु पर्ने हुन्छ है। सो स्मल ब्रान्च्ड ट्युब्स इनसाइड बडी हैन। सो त्यही ट्युब्सहरुलाई ट्युब्स आर कल्ड, त्यो ट्युब्सहरुलाई के भनिन्छ त ट्र्याकियल ट्युब भनिन्छ। ट्र्याकियल ट्युब के भनिन्छ त ट्र्याकियल ट्युब भनेर भनिन्छ। सो त्यो ट्र्याकियल ट्युबहरुमा चाहिँ एउटा सानो ओपनिङ हुन्छ जसबाट चाहिँ हामीहरुको बाहिरपट्टि ओपनिङ हुने र तिनीहरुको त्यसैगरी बडीमा ओपनिङ हुने गर्छ र तिनीहरुको त्यही बडीको त्यही ट्र्याकियल ट्युबबाट चाहिँ तिनीहरुले कार्बन डाइअक्साइड फाल्ने र अक्सिजन भित्र लिने गर्दछ। र त्यसैगरी तिनीहरुको त्यो रेस्पिरेसनलाई चाहिँ जुन त्यो रेस्पिरेसन छ ट्र्याकियाबाट तिनीहरुले सास बाहिर लिने भित्र फाल्ने गर्दछन्, त्यो टाइपको रेस्पिरेसनलाई चाहिँ ट्र्याकियल रेस्पिरेसन भनिन्छ। सो द टाइप अफ रेस्पिरेसन इज कल्ड ट्र्याकियल रेस्पिरेसन। ट्र्याकियल रेस्पिरेसन भनिन्छ। के भनिन्छ त ट्र्याकियल रेस्पिरेसन भनिन्छ। र त्यसैगरी अब हेर्छौं हामी फेस गिल्स रेस्पिरेसन। सो गिल्स रेस्पिरेसन भनेपछि गिल्सबाट सास फेर्ने के छ त गिल्सबाट सास फेर्ने माछा छ। सो गिल्सबाट सास फेर्ने माछा मात्र नभएर अरु पनि छन्, फ्रग पनि छ। सो फ्रगमा पनि फेरि ट्याडपोल्सले मात्र सास फेर्छ है गिल्सबाट। सो लाइक टेडपोल फिश हैन, र यिनीहरुको रेस्पायर थ्रु गिल्स। देन हामीहरुको यो गिल्सहरुलाई चाहिँ कभर गरिएको हुन्छ। सो कभर्ड विथ, यिनीहरु कभर केले गरिएका हुन्छन् त ओप्रिकोलम भन्ने एउटा पार्ट हुन्छ। ओप्रिकोलमले चाहिँ गिल्सहरुलाई कभर गरेर राखेको हुन्छ। सो हामीहरुको यो जुन यो गिल्स जुन एनिमल्सहरुमा हुन्छ त्यो एनिमल्सहरुमा चाहिँ त्यो गिल्सले चाहिँ एउटा फिलामेन्ट कन्टेन गरेको हुन्छ जसले चाहिँ अक्सिजनलाई वाटरबाट र त्यसैगरी बाहिर फाल्दा चाहिँ कार्बन डाइअक्साइड लाई वाटरमा चाहिँ त्यो डिजल्भ हुने गर्छ के। त्यसमा चाहिँ त्यो गिल्समा चाहिँ त्यो एउटा यस्तो फिलामेन्ट हुन्छ क्या। र तिनीहरुको जुन त्यो रेस्पिरेसन मेथड छ नि जुन गिल्सबाट रेस्पिरेसन गर्ने त्यसलाई चाहिँ गिल्स रेस्पिरेसन भनिन्छ। त्यो मेथडलाई चाहिँ के भनिन्छ त गिल्स रेस्पिरेसन भनिन्छ। द्याट्स यति कुरा जान्नुभयो भने तपाईहरुलाई पुग्छ होला सायद, यो भन्दा बढी जान्नु पनि पर्दैन। र हामीहरुको त्यसैगरी फ्रगको कुरा गर्ने हो भने फ्रगले चाहिँ लङ्सबाट सास फेर्छ, माउथबाट सास फेर्छ र स्किनबाट सास फेर्छ। यो फ्रग अचम्मको छ। सो फ्रग्स रेस्पायर बाई लङ्सबाट पनि सास फेर्छ, मुखबाट पनि सास फेर्छ र स्किनबाट पनि सास फेर्छ फ्रगले। सो अब यसले कुन अंग कतिखेर युज गर्छ त जब यो ल्यान्डमा हुन्छ, ल्यान्डमा हुँदा लङ्स युज गर्ने भयो र जतिखेर यो सुतिरहेको या यिनीहरुको अब हाइबरनेसनमा जान्छन्, यिनीहरुको विन्टर
विन्टर टाइममा चाहिँ यिनीहरू एकदमै लामो स्लिपमा जान्छन् क्या, एकदमै लामो समयसम्म पुरै विन्टर नसम्म लगभग यिनीहरू सुतेका हुन्छन्। त्यतिखेरको टाइमलाई चाहिँ यिनीहरू हाइबरनेसनमा छन् भनेर भनिन्छ। र यिनीहरूको र त्यसै गरी यिनीहरूको समर स्लिप जुन हुन्छ, समरमा पनि यिनीहरू स्लिपमा जान्छन् अरे, र समर स्लिपलाई चाहिँ यिनीहरूको भनिन्छ एस्टिभेसन भनेर भनिन्छ। सो हामीहरूको यिनीहरूलाई विन्टर स्लिप भनेको यिनीहरूको भनिन्छ हाइबरनेसन भनिने भयो। र त्यसै गरी समर स्लिपलाई के भनिन्छ एस्टिभेसन। देन त्यसै गरी यतिखेर चाहिँ यिनीहरूले स्किन र माउथलाई चाहिँ युज गर्छन् रेस्पिरेसन गर्नको लागि। र स्पेसल्ली चाहिँ स्किनको कुरा गर्ने हो भने यिनीहरूको चाहिँ जब वाटरमा हुन्छ नि, वाटरमा हुँदा चाहिँ स्पेसल्ली चाहिँ यिनीहरूले स्किनलाई युज गर्छन् वाटरमा हुँदा चाहिँ। र हाइबरनेसनमा र एस्टिभेसनमा हुँदा स्किन एन्ड माउथ दुईटै युज गर्छन्। सो हामीहरूको यो थियो गिल्स रेस्पिरेसनको कुरा। र त्यसै गरी अब कुरा गर्छौँ हामी लङ्सको कुरा। सो लङ्स रेस्पिरेसन इन ह्युमन बडी भनौँ न। सो रेस्पिरेसन इन ह्युमन बडीमा रेस्पिरेसन कसरी हुन्छ त? सो जमिनमा बस्ने अरू एनिमल जस्तै ह्युमन बिङ्सलाई पनि सास फेर्न जरुरी छ। र अरू एनिमल्सहरू ल्यान्डमा बस्ने एनिमल्स जस्तै ह्युमन बिङ्सले पनि नोज युज गर्छन्। नोज र लङ्स सास फेर्नको लागि युज हुन्छन्। सो नोज एन्ड लङ्स युज हुने भनेको हो कि होइन त? र त्यसै गरी यिनीहरूको हाम्रो कुरा यिनीहरूको भन्दा पनि हाम्रो लङ्ससम्म सास पुग्नको लागि के हुँदै जान्छ होला त? सो हामीहरूको लङ्ससम्म सास पुग्नको लागि नोज अर माउथबाट पनि हामीले लिन सक्छौँ होइन। सो नोज अर माउथबाट फेरिङ्ससम्म जाने भयो र फेरिङ्सबाट चाहिँ ल्यारिङ्समा जाने भयो। ठिक छ। र यो हामीहरूको ल्यारिङ्स चाहिँ कहाँ हुन्छ त? हामीहरूको ल्यारिङ्स भनेको विन्ड पाइपको एकदमै टपमा हुन्छ क्या, सबैभन्दा माथि चाहिँ के हुन्छ त? ल्यारिङ्स हुन्छ। सो हामीहरूको ल्यारिङ्स चाहिँ कहाँ हुने रहेछ त? विन्ड पाइपको एकदमै टपमा। र हामीहरूको विन्ड पाइपको टपमा भनौँ चाहे ट्र्याकियाको माथिपट्टि हुन्छ क्या ठ्याक्कै। र हामीहरूको यहाँ जब हामीहरूले नोजबाट हामीहरूले हावा लिन्छौँ त्यतिखेर चाहिँ हावा चाहिँ एकदमै तातो हुन्छ क्या। र हामीहरूले नाकबाट सास लिइसकेपछि नि हावा तातो र सँगसँगै त्यहाँ हामीहरूको नाकमा चाहिँ सानसानो रौँहरू पनि छ होला। त्यो रौँहरूले चाहिँ हामीहरूको त्यो हावालाई चाहिँ फिल्टर गर्ने काम पनि गर्छन्। सो जसले गर्दा चाहिँ हामीहरूको हावा चाहिँ नोजको एरियालाई पास गरिसकेपछि डस्ट पार्टिकल्स फ्री भइहाल्छ क्या। सो हामीहरूको डस्ट पार्टिकल्सहरू चाहिँ लगभग हुँदैनन्। सो डस्ट पार्टिकल्सहरू चाहिँ हामीहरूको नस्ट्रिकल्स भन्छ होइन। सो नस्ट्रिकल्सभित्र हुने भयो डस्ट सानसाना रौँहरू चाहिँ, जसले चाहिँ हामीहरूको हावालाई चाहिँ फिल्टर गर्ने काम गर्ने भयो डस्ट पार्टिकल्सबाट टाढा राखेर। सो हामीहरूले नाकबाट चाहिँ सास फेर्न चाहिँ जरुरी हुन्छ है। त्यही भएर चाहिँ मुखबाट भन्दा नाकबाट चाहिँ हामीहरूले सास फेर्नुपर्ने हुन्छ। सो हामीहरूको पेयर अफ लङ्स हुन्छन् इन थोरेसिक क्याभिटी। पेयर अफ लङ्स चाहिँ हामीहरूको लोकेटेड इन कहाँ हुन्छन् त? इन थोरेसिक क्याभिटी होइन, इन थोरेसिक क्याभिटीमा चाहिँ हामीहरूको पेयर अफ लङ्स चाहिँ बसेका हुन्छन्। र यिनीहरूलाई चाहिँ थोरेसिक क्याभिटीलाई चाहिँ हामीहरूको बााउन्ड गरेर राखिएको हुन्छ, बााउन्ड गरेर बसेका हुन्छन् हामीहरूको।
बाउन्ड गरेर राखिएको हुन्छ केले थाहा छ? डायाफ्राग्माले, जसलाई डायाफ्राग्मा भनिन्छ। डायाफ्राग्मा चाहिँ एकदमै मस्कुलर र इलास्टिक जस्तो हुन्छ क्या, मस्कुलर र एकदमै इलास्टिक सिट जस्तो हुन्छ। सो डायाफ्राग्म बाउन्ड दी DIAPHRAGAM diaphragm bound the diaphragm bound भन्दा पनि diaphragm bound the thoracic cavity हैन। सो त्यसै गरी हामीहरुको मस्कुलर diaphragm is DIAPHRAGM diaphragm is muscular, कस्तो हुन्छ त? मस्कुलर एन्ड इलास्टिक सिट जस्तो हुन्छ। इलास्टिक सिट देख्नु भएको छ नि, सो त्यो इलास्टिक सिट जस्तै हुन्छ के। र हामीहरुको लङ्स चाहिँ कभर गरिएको हुन्छ है, लङ्स चाहिँ एकदमै कभर्ड हुन्छ थिन लेयरले। प्लुरा भन्ने एउटा लेयर हुन्छ जसले चाहिँ हामीहरुको लङ्सलाई कभर गरिएको हुन्छ। लङ्स covered by thin layer र लेयर को नाम छ हामीहरुको प्लुरा भनेर भनिन्छ। देन त्यसै गरी हामीहरुको फेरिङ्सबाट चाहिँ हामीहरुको हुँदै हामीहरुको जुन खाना खाने बाटो छ त्यो बाटो हुँदै टक्क हामीहरुको इयर चाहिँ पास हुँदै जान्छ र त्यहाँ हुँदै हामीहरुको ल्यारिङ्स हुँदै र त्यसपछि गएर भोइस, जहाँ हामीहरुको भोइस बक्स, ल्यारिङ्स भोइस बक्स भनिन्छ, जसलाई त्यहाँबाट हुँदै हामीहरुको ट्र्याकिया सम्म चाहिँ पुग्ने भयो। र हामीहरुको ट्र्याकिया चाहिँ दुईटा ब्रोन्कियल ट्युब्समा चाहिँ डिभाइड भएको छ। ब्रोन्कस भनिन्छ जसलाई। सो ब्रोन्कस चाहिँ हामीहरुको लङ्ससम्म पुग्छ र त्यसपछि हामीहरुको त्यसलाई चाहिँ फेरि रिडिभाइड गरिएको छ स्मलर ब्रोन्किल्सहरुमा। ब्रोन्कसलाई फेरि रिडिभाइड गरिएको छ सानसाना उसमा चाहिँ ब्रोन्कियल्स भन्छ जसलाई, जुन चाहिँ हामीहरुको इयर स्याक्सहरुमा चाहिँ ओपन हुन्छन्, जसलाई चाहिँ एल्युभियोला भनिन्छ। र हामीहरुको एल्युभियोला चाहिँ यो एल्युभियोलाको ग्रुप छ नि, यो ग्रुप चाहिँ हामीहरुको कस्तो हुन्छ भने क्लस्टर टाइपको हुन्छ। ग्रेप्स जुन अंगुरको झुप्पा हुन्छ नि, हो त्यस्तै हुन्छ के, अंगुरको झुप्पा जस्तै हुन्छ र स्पोन्जी टाइपको हुन्छ। यहाँ हामीहरुको एल्युभियोला कतिवटा हुन्छ थाहा छ? 150 मिलियन्स एल्युभियोला हुन्छ। 150 मिलियन्स एक्ज्याक्टली यति नै हुन्छन् भन्ने पनि जरुरी छैन, केही तलमाथि हुन सक्छ। सो 150 मिलियन्स एल्युभियोला हुन्छन् हामीहरुको इच लङमा। इन इच लङ हामीहरुसँग दुईटा हुन्छ हैन। सो पेयर अफ लङ्स हुन्छ। सो इच लङमा चाहिँ हामीहरुको 115 मिलियन्स एल्युभियोला हुन्छन्। र हामीहरुको जुन ब्लड क्यापिलरिज हुन्छन्, ब्लड क्यापिलरिजले चाहिँ हामीहरुको एउटा नेटवर्क बनाएका हुन्छन्, नेटवर्क जस्तै बनाएका हुन्छन् क्या। त्यो एल्युभियोलाको वरिपरि चाहिँ एउटा नेटवर्क जस्तै बनाएका हुन्छन्, जसलाई चाहिँ हामीहरुको ब्लडले चाहिँ अक्सिजनले चाहिँ एब्जर्ब गर्ने भयो। कहाँबाट? एल्युभियोलाबाट। ब्लड एब्जर्ब्स अक्सिजन फ्रम एल्युभियोला। सो ब्लड एब्जर्ब्स oxygen from एल्युभियोला, एल्युभियोलाबाट एब्जर्ब गर्छन्। र त्यसपछि आएर हामीहरुको तिनीहरुलाई चाहिँ बाहिर निकालिन्छ र त्यसपछि ब्लडले एब्जर्ब गरिसकेपछि तिनीहरु चाहिँ बाहिर आउने भयो। हावा चाहिँ त्यसपछि बाहिर फालिने भयो, अक्सिजन लिने भयो र कार्बन डाइअक्साइड बाहिर फालिने भयो। र हामीहरुको कार्बन डाइअक्साइड चाहिँ ब्लडको थ्रु चाहिँ एल्युभियोलामा बाहिर फालिने भयो। र त्यसपछि त्यो एल्युभियोला हुँदै फेरि हामीहरुको नोज हुँदै फेरि एक्सपिरेसनको प्रोसेस थ्रु, एक्सपिरेसन भनेको हामीहरुको कार्बन डाइअक्साइड बाहिर फाल्ने प्रोसेस। सो यसरी हुँदै हामीहरुको एक्सपिरेसनको प्रोसेस थ्रु नै एल्युभियोलाबाट फेरि हुँदै त्यही अपोजिट प्रोसेसमा चाहिँ हामीहरुको फेरि नाकसम्म आइपुग्ने भयो, नाकबाट हामीहरुले बाहिर फाल्ने भयो। यसरी हामीहरुको ह्युमन बडीमा पनि रेस्पिरेसन यसरी काम गरिरहेको हुन्छ। सो आजलाई भने हामी यति नै गर्छौं। सो यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनु होला आफुलाई लागेको कुरा। यदि क्वेशन्सहरु छ भने पनि तपाईहरुले नेपाल अनलाइन स्कुलमा ड्रप गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ,
पेजहरुमा पोस्ट गर्न सक्नुहुन्छ। तपाईहरुको इच्छा जे गर्नुहुन्छ।